इच्छा भएर हेरेँ। अनि एकजनाले मलाई सोधे पनि किन हेर्नु भएको भन्दा म भोलि पछाडि मरेपछि देख्दिनँ, अहिले नै हेरिराखेको हुन त हाँसो भयो नि, तर रही पनि त्यस्तो भयो क्या माहौल चाहिँ। किनभने मलाई त्यस्तो भित्रबाट जिज्ञासा लाग्यो। र तपाईँ हामी कोही पनि अहिले फ्युनरलमा जान्छ भने राम्रोसँगले याद गर्नुपर्ने कुराहरू छन्। भोलि पछाडि गएर अन्यलतामा नपरौँ, म कहाँ जान्छु होला, के गर्छु होला, कस्तोमा राख्छन् होला, के होला भन्ने कुराहरू हाम्रो मनमा चिन्ता धेरै हुन्छ नि। त्यो भएको कारणले गर्दाखेरि झन् अदृश्य कुराहरू त झन् हामी बिलिभ गर्नै नसक्ने कुराहरू पनि हुनसक्छन्। त्यो चाहिँ हामीलाई बिलिभ गराउने चाहिँ बाइबलको वचनबाट हुन्छ। हालेलुया। बाइबलको वचनबाट हामी भोलि कहाँ जान्छौँ, कसो गर्छौँ, कस्तो प्रकारको मृत्यु हुने हो भन्ने कुराहरू चाहिँ हामी बाइबलबाटै आज केही बुझ्न सक्नेछौँ। अनि मैले हेरिरहेको थिएँ कि चिल्लो रहेछ, साँच्चै नै भन्नुपर्छ भने साह्रै चिल्लो रहेछ। हेर्दाखेरि ऐना जस्तै टल्किँदो रहेछ, भित्र यस्तो गुड्किने मार्बल जस्तो पनि लागेको हुँदो रहेछ होइन। मैले कहिले पनि त्यहाँभित्र चाहिँ हेरेको थिइनँ, तर मलाई चाहिँ हेर्ने इच्छा भयो र त्यहाँ अहिले जिउँदो हुन्जेल जान्ने इच्छा भयो। र अहिले म जिउँदो हुन्जेलै बाइबलभित्र जान्न पनि चाहन्छु र म जानेको कुराहरू तपाईँहरूको माझमा बताउनु पनि चाहन्छु। हालेलुया। मानिसमा यहाँनिर मैले एउटा पहिलेदेखि भन्दै आएको पनि हुँ, 3 काइन्ड अफ डेथ। ख्रिस्टमा हुनेहरू चाहिँ वास्तवमा शरीरमा मात्रै मर्दछन् तर आत्मामा जीवित रहँदछन्। तर जब मानिसहरूले विश्वास गर्दैन ती व्यक्तिहरूमा अरू तपाईँहरूले विभिन्न डेफिनेसनहरू पाउनुहुन्छ, विभिन्न धेरै तपाईँहरूले मृत्युको परिभाषाहरू लाउन सक्नुहुन्छ होला। तर बाइबलमा चाहिँ 3 प्रकारको परिभाषाहरू चाहिँ मैले खोज्दै लाँदा पाएको छु। र 3 काइन्ड अफ डेथ, 3 प्रकारको मृत्यु। मृत्यु त आज मानिसको कारणले गर्दाखेरि पृथ्वी त श्रापित छ प्रिय मण्डली। पृथ्वीले पनि एकताल पृथ्वीमा एउटा जमिनमा कुनै एउटा दाना पर्यो भने त्यो पनि नमरी सजीव हुँदैन, त्यसले पनि 100 गुणा फल दिन सक्दैन, किनभने त्यो पनि मानिसको कारणले श्रापित भएको छ। भनेदेखि आज मानिस भएको कारणले गर्दाखेरि मानिसलाई त झन् यति साह्रो चेतावनी छ। त्यो भएको कारणले गर्दाखेरि मानिसहरू चाहिँ तपाईँ हामी सोझै ख्रिस्ट यीशुमा आएका हौँ भने चाहिँ तपाईँ हामीले यो 3 प्रकारको मृत्युमा 2 प्रकारको मृत्यु चाहिँ खेप्नु पर्दैन। अहिले नै मैले भनिराखेको, तर मृत्यु चाहिँ वास्तवमा परमेश्वरले तपाईँ हाम्रो लागि तयारी गरेको थिएन। यहाँनिर बाइबलले यसो भनेको छ, मत्ती 25:41 भनेको छ, त्यसपछि उनले देब्रेपट्टिकाहरूको मानिसहरूलाई, कसलाई अरे मानिसहरूलाई भनेको छ। यहाँनिर मानिसहरूलाई भन्ने छन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। यो चाहिँ शैतानको लागि तयार गरेको थियो। र जब त्यो मानिसहरू चाहिँ त्यतापट्टि लाग्छ, संसारिक व्यक्तिहरू लाग्छ भने चाहिँ ती मानिसहरू चाहिँ डाइरेक्ट नरकमा पुग्न सक्छ। आज 3 प्रकारको तपाईँ हामीले बुझ्नेछौँ र भोलि गएर हामी अन्यलतामा नपरौँ है, अन्यलतामा नपरौँ। म यहाँनिर डेफिनेसन अफ डेथ भन्ने विषयमा र 3 प्रकारको मृत्युको सरल हो यो, म यसलाई मृत्यु चाहिँ कसरी हुन्छ भन्ने विषयमा पनि जाँदैछु। मृत्युको खास परिभाषा चाहिँ के हो त भन्दाखेरि चाहिँ आज बुझ्नुहुनेछ। रोमी 6:7 र 8ले भन्छ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। यो मेन कुरा हो। हालेलुया। जब मानिसहरूले हामी जतिसुकै धर्मी हौँ, अहिले हामी धर्मी नै छौँ, ख्रिस्ट यीशुको रगतले हामी धार्मिक ठहरिएका छौँ, रै पनि हामी शरीरमा मर्नुपर्छ। अरू संसारको मान्छेले भन्छ विश्वासीहरू मर्दो रहेछ त, अरे मर्छ त, किन मर्दैन भने पापको जला मृत्यु हो र त्यसको जला स्वरूप हामी मर्नुपर्छ शरीरमा। तर भन्न खोजेको चाहिँ अनन्तको मृत्यु चाहिँ हुँदैन भन्न खोजेको हो नि त। तर वास्तवमा भन्यो भने संसारको मान्छेले नबुझेको कुरो चाहिँ विश्वासीहरू मर्छ त, हस्पिटल लानुपर्छ त भन्ने खालको कारणले गर्दाखेरि उनीहरू त्यस विषयमा फ्रस्ट्रेट भएको कारणले गर्दाखेरि ख्रिस्टमा नआउने एउटा बन्धन पनि त्यो रहेको छ। तर तपाईँ हामी चाहिँ यो अन्यलतामा नपरौँ कि किनभने जो मरेको छ त्यो पापबाट मुक्त हुन्छ। जब अहिले हाम्रो दिदी दिलमाया दिदी अहिले प्रोग्राममा सुत्नुभयो, उहाँले सारा जन्मैदेखिको ल्याएको पापबाट चाहिँ मुक्त हुनुभएको छ। तर उहाँले जो कन्फ्युज गर्नुभएको छ त्यो कुराबाट चाहिँ अनन्त छ। तपाईँ हाम्रो अहिले जिउँदो हुन्जेलै तपाईँ हामीले कन्फ्युज गराइमा डिपेन्ड हुने कुराहरू छ। परमेश्वरसँगको एन्टिमेसी चाहिँ अहिले तपाईँ हामीको गराइको जीवन जियाइको एउटा शैलीले पनि त्यो कुरालाई जोड्दछ। तर निश्चित
म तपाईँहरूलाई भन्दिनँ म पनि एउटा धार्मिक छु, तर म पनि मर्नुपर्छ, किनभने पापको लेखा दिनुको लागि। हालेलुया। पापको लेखा दिनुको लागि चाहिँ पापबाट मर्छ भने त्यो चाहिँ मुक्त हुन्छ। मुक्त हुनकै लागि नै यो मृत्युमा पर्नुपर्छ, एकताल सबैजना पर्नुपर्छ। यो ढिलो छिटो मात्रै हो, पर्नुपर्छ। मुक्त भएको छ, तर यदि हामी ख्रिस्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ। हालेलुया। जिउने पनि छौँ भन्ने विश्वास गर्छौँ। हामी जान्दछौँ कि ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। हालेलुया। अब चाहिँ मृत्युको राज्य हुँदैन र 3 प्रकारको मृत्यु कसले खेप्नुपर्छ र अब 3 प्रकारको मृत्यु चाहिँ कसले खेप्नु पर्दैन। 2 प्रकारको, 1 प्रकारको त खेप्नै पर्छ, नम्बर चाहिँ चाहिँ। तर 3 प्रकारको मृत्युहरूको विषयमा हजुरको माझमा म आदि केही परमेश्वरको वचनलाई लिएर आएको छु। बाइबलले भन्दछ 3 प्रकारको मृत्यु खेप्ने व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्छ, कस्तो चाहिँ छ भन्दाखेरि बाइबलमा यो कुरा राखिदिएको छ, चाहे धर्मी होस् चाहे पापी होस्, त्यसको इन्साफ हुन्छ। तपाईँ हामीले अहिले गर्दै गरेको कुराहरूमा पनि हामीले अहिले धार्मिक व्यक्ति भएर हामीले सेवाकार्य गरिरहेका छौँ, तर इन्साफ अवश्य छ। इन्साफ नभइकन चाहिँ कोही पनि परमेश्वरको राज्य कहाँ पुग्न सक्दैन। बाइबलले बताएको छ यहाँनिर हिब्रूको पुस्तक 9 अध्यायको 22ले जसरी मानिसको एकपल्ट मर्नु निश्चित छ शरीरमा र त्यसपछि इन्साफ, त्यो इन्साफभित्र चाहिँ 3 प्रकारको मृत्यु भएर प्रवेश गर्नुपर्छ। तर अब कसले पर्छ, कसले खेप्नुपर्छ त भन्दाखेरि 3 प्रकारको मृत्युको विषयमा छट्टै भन्दा चाहिँ म अलिकति तल जान्छु अनि त्यसको डेफिनेसन गर्दै जानेछु। शारीरिक मृत्यु हुन्छ नम्बर 1 मा। अहिले दिदीले शारीरिक मृत्युलाई खेप्नु भएको छ र मैले पनि तपाईँ हामीले पनि खेप्नुपर्ने छ यसलाई। अर्को चाहिँ दोस्रो नम्बरमा आर्थिक मृत्यु, स्पिरिचुअली डेथ। यानी के छ भने फिजिकल डेथलाई चाहिँ सेपरेसन अफ द सोल फ्रम द बडी, शरीरबाट चाहिँ र आत्माबाट छुट्याइनेलाई चाहिँ शारीरिक मृत्यु भनिन्छ। अहिले उहाँले यो खेप्नु भएको छ। र अर्को कुरो चाहिँ स्पिरिचुअली डेथ हुन्छ। त्यो स्पिरिचुअली डेथ चाहिँ सेपरेसन फ्रम गड इन द टाइम, त्यो हुनेछ। र अनन्त मृत्यु हुनेछ, त्यो चाहिँ इन्टरनल डेथ, वी आर थ्रो इन्टु द लेक अफ फायर हुन्छ त्यो समयमा चाहिँ। अब हामीले बुझौँ यहाँनिर एकजना लार्जेस्ट धनी मानिसको विषयबाट म हेर्नेछु। तपाईँ हामी सबैले जानेको कुराहरू यो यहाँनिर लार्जेस्ट र धनी मानिसको विषय, धनी मानिस र लार्जेस्टको विषयमा यहाँ लुका 16 अध्यायको 19 देखिको लगेर 31 खण्डमा छ। तपाईँ हामीलाई यो सायद प्रष्टै थाहा हुनसक्छ। यहाँनिर एकजना धनी मानिस हुन्छन् अनि एकजना गरिब व्यक्ति पनि हुन्छन् त्यहाँनिर। मलाई लाग्छ गरिब व्यक्ति लार्जेस्ट भन्ने नाम चाहिँ परमेश्वरबाट आएको नाम हो र हिब्रूहरूले राखेका नाम हुने यो लार्जेस्ट भन्ने चाहिँ त्यो भएको कारणले गर्दाखेरि यी चाहिँ एक किसिमले हेर्ने हो भने धार्मिक व्यक्ति जस्तो देखिन्छ यहाँ बाइबलमा। किनभने ऊ चाहिँ अब्राहमको काखमा प्रवेश गरेको कुराहरू पाउँछौँ। अब्राहमको काखमा जो कोही व्यक्तिहरू हतपत पुग्दैन पृथ्वीमा भन्ने मान्छेहरू थुप्रै हुन्छन्। अहिले नन क्रिस्चियनलाई पनि भन्नुहोस् नरक भनेपछि ऊ डराउँछ र तर्सिन्छ र 4 फिट उफ्रिन पनि सक्छ अहिले सोध्यो भने पनि। किनभने म धेरै अमेरिकनहरूलाई पनि भन्ने गर्छु कि त त्यो स्वर्ग निश्चित छ भनेर सोध्छु, निश्चित छ, म निश्चित स्वर्ग जान्छु भन्छ, जसले पनि भन्छ। तर एउटा गीत पनि छ नि, स्वर्ग के अरे जान्छौ त भाइ कसरी, स्वर्ग त जान्छौ भाइ कसरी भन्ने एउटा गीत छ नि। सबैले भन्छन् स्वर्ग त जान्छौ भाइ कसरी है। तपाईँ हामी कसरी जाने भन्ने कुराहरू चाहिँ सबै कुरो चाहिँ बाइबलले बताएको छ, कसरी जानुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ। त्यो भएको कारणले गर्दा यहाँ धनी मानिस पनि हुन्छन्। अनि धनी मानिस चाहिँ एकदम आफ्नो धन दौलतहरू, संसारमा मोज मस्ती, दुनियाँ इत्यादि कुराहरू चाहिँ यो धनी मानिसले यहाँ गरिरहेको कुराहरू हामी बाइबलमा प्रष्टै पाउँछौँ। यहाँनिर छ। अहिले पढ्दाखेरि लामो टाइम लाग्छ भनेर मैले अलिकति मात्रै छुट्याउन खोजेको हुँ। यो मानिसले धेरै चयन उपचयन गर्छ यो पृथ्वीमा। अनि पृथ्वीमा चयन गरेको कारणले गर्दाखेरि पृथ्वीमा एक दिन पृथ्वीवासीहरू इभन एउटा दाना, मकैको दाना, जुनसुकै एउटा प्राणीले पनि, रुखपातले पनि, हरेक कुरोले पनि एकचोटि पृथ्वी मानिसको कारणले श्रापित भएको कारणले गर्दा सबै कुरो एकताल मर्नुपर्छ अनि मात्रै उसले सजीव हुन्छ, ऊ चाहिँ सजीव हुन सक्छ। त्यो भएको कारणले गर्दा मानिसलाई पनि त्यो एउटा
भयो कि मानिस मृत्युमा पर्नुपर्ने आवश्यकता आयो। त्यो भएको कारणले गर्दाखेरि मानिस पृथ्वीमा छन्। पृथ्वीमा विभिन्न धर्म अवलम्बीहरू हुनुहुन्छ। सम्पूर्ण धर्म मानिसहरूले कोही पनि नरक जान्छु भन्ने कसैको पनि धारणा हुँदैन। सबै मानिसहरूको चाहिँ धारणा चाहिँ स्वर्ग नै जाने हुन्छ। तर जान्छौ पो भाइ कसरी? यहाँनिर एउटा प्रार्थना चिन्ह गीतबाट पनि आइरहेको छ। सबैले भन्छन् स्वर्ग जानको लागि टार्गेट गरेको चाहिँ त्यही हो। तर पृथ्वीमा मानिस मर्छन् अनि मानिस मर्छन् अनि यो लार्जेस्ट पनि मर्छ। यो लार्जेस्ट चाहिँ घाउले उसलाई पिरिरहेको हुन्छ अनि त्यो धनी मानिसको टेबलबाट झरेको खानेकुरा खान पाए मेरो पेट भरिन्थ्यो भन्ने यसमा त्यस्तो खालको भित्रको एउटा उसमा एउटा जागिरहेको हुन्छ। तर उसले त्यो खाना पनि पाउँदैन। त्यो धनी मानिसले त्यो टेबलमा झरेको पनि टिपेर खाला जस्तो गर्छ अनि के को उसलाई दिन्थ्यो होइन। अनि त्यस्तो भएको कारणले गर्दा यो धनी मानिस गरिब मानिस चाहिँ आशय आशमा जिरहेको हुन्छ एउटा धनी व्यक्तिको प्रति। तर यो धनी मान्छेले चाहिँ सुख चैनहरू गरिरहेको हामी भेट्छौँ। यहाँले पढ्दै गयो भने एक दिन त्यो गरिब मान्छे लार्जस मर्छ अनि मरेपछि सिधै ऊ अब्राहमको काखमा पुग्छ। अब्राहमको काखमा पुग्नु भनेको चाहिँ एकैचोटि स्वर्गमा प्रवेश हुनु हो। हालेलुया। अनि धनी मानिस पनि केही दिनपछि ऊ मर्छ अनि मरेपछि चाहिँ ऊ के हुन्छ त भन्दाखेरि चाहिँ ऊ चाहिँ तडपिने अवस्थामा पुग्छ। तडपिरहेको हुन्छ। उसलाई चाहिँ एउटा यस्तो किसिमको ट्र्यापमा परिरहेको हुन्छ। उसको आत्मा चाहिँ यस्तो किसिमको ट्र्यापमा परिरहेको हुन्छ कि मलाई लार्जसलाई पठाइदिनुहोस् न यहाँ भन्दा त्यहाँनिर अब्राहमले हुँदैन। किनभने तेरो र यसको बिचमा ठुलो एउटा धाँधो छ, ठुलो एउटा पर्खाल जस्तो छ। किनभने अब त कहाँ लार्जस आउन सक्दैन भन्ने बित्तिकै मान्छे त मान्छे नै थियो त। लार्जस पनि मान्छे नै हो, धनी मानिस पनि मान्छे नै हो, तपाईँ हामी पनि मान्छे नै हो। तर किन भोलि गएर त्यत्रो धाँधो आत्मामा गएर हुन्छ त भन्दाखेरि तपाईँ हाम्रो पृथ्वीमा जिउने एउटा जीवनशैलीद्वारा पनि हुनसक्छ। पृथ्वीमा रहेर मानिसहरूले सुख चैन आफ्नो विलास बेविचारहरू विभिन्न किसिमको रोमाहाट पैसा रुपियाँ पैसाको पछि लागेर चाहिँ मानिसहरूले एकदम त्यसरी जीवन जिरहेको कारणले गर्दा यो धनी मानिस पनि मरेर जान्छ। उसको विभिन्न किसिमको पाराले उसलाई दाह संस्कार हुन्छ। गरिबको दाह संस्कार पनि मलाई राम्ररी थाहा छ। म धेरैवटा दाह संस्कारमा म पहिले पनि हिँड्थेँ, अहिले पनि हिँडिरहेको छु भ्याएसम्म। अमेरिकामा त धेरैपल्टको दाह संस्कारहरू बुझियो, तर नेपालको तपाईँहरूले कतिचोटि बुझ्नु भएको छैन। पक्षपात हुन्छ दाह संस्कारमा पनि, भेदभाव हुन्छ दाह संस्कारमा पनि। बुझ्नु भएको छ कि छैन? जातीयताको भेदभावमा पनि मानिसहरू मलाई मिल्न पनि भेला हुँदैनन्। विभिन्न प्रकारका कुराहरू खेप्नुपर्ने अवस्थाहरू आउँछन्। यो पृथ्वीमा अहिले पनि त्यस्तो चलनहरू चलिरहेको छ। तर यो धनी मानिस मर्दा सायद हुन्छ यो लार्जसको फ्यामिलीहरूलाई जान दिएन होला त्यहाँ। किनभने ऊ एकदम बहुमूल्य अत्तरले घसिएर ऊ शरीरमै पनि ऊ त्यसरी उसलाई लाँदैछन्। किनभने तपाईँहरूले कुनै कुनै ठाउँमा मुस्लिम कन्ट्रीहरूमा देख्नु भयो भने, मैले धेरै ठाउँमा इन्डियामा उता बाहिर पनि देखेको, धेरै मलमलको उसलाई कपडाहरू वस्त्रहरू लगाइदिएर अनि त्यहाँदेखि धेरै अत्तरहरू घसेर उसलाई चाहिँ दाह संस्कार गरिन्छ। पृथ्वीमा भएको मानिसहरू धेरै धेरै धनी मानिसहरू घमण्डीहरूलाई त्यसो गरेको कारणले गर्दाखेरि पृथ्वीमा बासीमा भएको मानिसहरू एक दिन सबैको अन्त्य चाहिँ मृत्यु भएर जानुपर्छ, मृत्युको बाटो भएर जानुपर्छ। अनि त्यो मृत्युको बाटोमा चाहिँ पहिलो डेफिनेसनमा चाहिँ शारीरिक मृत्युमा प्रवेश गर्नुपर्छ सबैले। मैले पनि यो शारीरिक मृत्यु खेप्नै पर्छ। किनभने पापको जल मृत्यु हो। त्यो भएको कारणले गर्दा जो मानिस मर्छ ऊबाट पापबाट मुक्त हुनको लागि पनि एकचोटि मर्नुपर्छ। अनि मरेपछि यहाँ पृथ्वीमा भएको मानिसहरू मर्छन्। अनि पृथ्वीमा अहिले धर्मशास्त्र बाइबल छ, बाइबलमा भएको वचनहरू अध्ययन गरेर सुनाइन्छ। त्यो मान्छेहरूलाई सुन्ने पनि कान मन्द भएको छ, मन्न भएको छ, बोधो भएको छ। त्यो भएको कारणले गर्दाखेरि निश्चित एक दिन मरेको दिनमा चाहिँ मानिसहरू के अनन्तमा प्रवेश गर्नेछन् त? बाइबलले बताउँछ भरे के हुन्छ। त्यो भएको कारणले गर्दाखेरि फिजिकल डेटमा ऊ मरेपछि, फिजिकल डेटमा उसलाई जसरी अहिले हामीले दिदीलाई संस्कार गऱ्यौँ, लगेर राम्रोसँगले उहाँलाई हामीले सिमेन्ट्रीसम्म पुर्याएर राम्रो प्रकारले हाम्रो जान्दो चाहिँ र परमेश्वरको वचन आधारमा चाहिँ
उहाँलाई माटोको शरीर हामीले माटोमै दिइहालेका छौँ। अब त्यहाँदेखिको उताको चिन्ता चाहिँ हामीले उहाँले गर्नुहुन्छ। हालेलुया। त्यहाँबाटको चिन्ता चाहिँ उहाँले गर्नुहुन्छ, फिक्री चाहिँ उहाँले गर्नुहुन्छ। अब र हामीले त्यहाँसम्म लाने काम मात्रै हो। र एक किसिमले भन्नुपर्छ भने यो पनि एक किसिमको सेरामनी थियो। मानिसको 3 प्रकारको सेरामनी हुन्छ। एउटा ब्रेड सेरामनी हुन्छ, एउटा वेडिङ सेरामनी हुन्छ र एउटाको डेथ सेरामनी हुन्छ। यो पनि डेथ सेरामनी हो र त्यो सेरामनीमा पनि हामीले आदरपूर्वक उहाँलाई गरेका छौँ। त्यस्तै अरू संसारको मान्छेलाई पनि आदरपूर्वक गर्छन्। अनि गरे पछाडि चाहिँ अहिले येशूलाई नचिन्ने व्यक्तिहरू, यो धनी मानिसले जस्तो येशूलाई नचिने भएपछि अनि उहाँ पुगेर ऊ चाहिँ तर्पिनु पर्ने अवस्थाहरू आउँछन्। बाइबलले फिजिकल रोमिसक्यो। अनि यो मृत्युको अनुभव चाहिँ आदमले पनि अनुभव गरेका छन् बाइबलमा, है। आदमले पनि शारीरिक मृत्युको अनुभव गरेका छन् र ख्रीष्ट यीशु स्वयंले पनि मृत्युको, शारीरिक मृत्युको अनुभव गर्नुभएको छ। हालेलुया। तपाईँ हामी उहाँ दिदीले मात्रै होइन, आदम पहिलो व्यक्तिले पनि मृत्युको अनुभव भएर गएका छन् र पछाडि गएर ख्रीष्ट यीशुले पनि मृत्युको अनुभव गरेर पृथ्वीबाट स्वर्ग उचाल्नु भएको छ। भनेदेखि अब तपाईँ हामीले पनि यो मृत्युको अनुभव चाहिँ गर्नैपर्छ र पृथ्वीमा भएका सारा बासीले र बासीले मात्रै नभएर हरेक प्राणीले पनि मृत्युको बाटो भएर जानुपर्छ। त्यो चाहिँ फिजिकल डेथ हुन्छ। अनि मानिस पृथ्वीमा मर्छ। अनि मारेपछि चाहिँ सत्यसँगले स्वर्गदूत आउनुहुन्छ लिनको लागि। जहिले पनि जो कोहीलाई पनि स्वर्गदूत आउँछ, चाहे विश्वास गरोस् चाहे नगरोस्, स्वर्गदूत आउनुको लागि अनि स्वर्गदूत आउँछ, त्यहाँदेखि छपक लिएर उसको प्राणलाई लिएर सट्टै जान्छ। अनि संस्कार चाहिँ पृथ्वीमा भएको मानिसको आफ्नो आफ्नो धर्म संस्कार अवलम्बीहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले दाह संस्कार गर्छन्। कसैलाई दबाउँछन्, कसैलाई जलाउँछन्, कसैलाई राख्छन्, विभिन्न प्रकारको संसारमा छ। र राखे पछाडि चाहिँ अनि सत्यसँगले चाहिँ येशू ख्रीष्ट भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अनि उहाँ चाहिँ फेरि ठक्कै यस्तो स्वर्ग र नरक जाने बाटोको गौडामा एउटा दो बाटोमा उहाँ हुनुहुनेछ। अस्ति चाहिँ पृथ्वीमै आउनुभएको थियो, तर पृथ्वीबाट गएर त्यहाँ गएर चाहिँ न्याय गर्नको लागि हामीलाई हिब्रू 9:27 चाहिँ त्यहाँ आएर बसेको छ। त्यहाँ चाहिँ दुईटा छ, सबैले बुझिराख्नुपर्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ भन्नुहुन्छ। बाइबलले बताएको अनुसार चाहिँ जसरी मानिसको एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। अब इन्साफ चाहिँ ख्रीष्ट यीशुको हातमा दिएको छ। हालेलुया। इन्साफ चाहिँ सबै धर्म अवलम्बीहरूको सबैको इन्साफ चाहिँ, मानव जातिको इन्साफ चाहिँ येशू ख्रीष्टको हातमा छ, बाइबलले बताएको। अनि के हुन्छ थाहा छ? सट्टासँगले दूतले लिएर जानेछ त्यहाँनिर। यो मैले आफ्नै मनग्रन्थ हिसाबले बोलेको होइन, तर बाइबलबाट धेरै प्रकाशहरूको कुराहरूबाट म बोल्दैछु। अनि सट्टासँगले दूतले लिएर उहाँ पुग्नेछन्। अनि उहाँ पुगेपछि चाहिँ के हुनेछ त भन्दाखेरि, तपाईँलाई जसले उदाहरणको लागि मैले त्यहाँलाई सोध्छु, भाइले मलाई चिन्नुहुन्छ नि? भन्नुहोस् त म को हुँ? मलाई भन्नुभयो पास्टर दानियल, म उहाँ भाइलाई विजय भाइ भनेर म चिन्छु। यदि मैले काहीँ बाटोमा भेटाएँ भने, यदि मैले कुनै स्टेटमा भेटाएँ भने, कुनै काहीँ अभर परेको ठाउँमा पनि देखेँ भने झस्स हेर्ने बित्तिकै ओहो भाइलाई त यस्तो भएछ भनेर म त्यहाँ हेल्प पनि गर्छु, मलाई पनि गर्नुहुन्छ होला, सायद तपाईँहरू सबैले गर्नुहुन्छ। अर्थात् भएन, तपाईँ मेरो घरमा आउनु भयो भने तपाईँलाई म आरामले वेलकम पनि गर्न सक्छु। म पनि तपाईँहरूको घरमा गयो भने तपाईँहरूले मलाई वेलकम गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको भित्री एउटा संस्कार गर्ने एउटा मेरो कस्तो छ भन्दाखेरि, सत्कार गर्नको लागि चाहिँ तपाईँले चिसो या तातो दिएर मलाई सत्कार गर्नुहुन्छ र तपाईँहरूलाई पनि म गर्न सक्छु। के को आधारले थाहा छ? के को आधारले भन्दाखेरि चिनेको आधारले। चिनेको आधारले तपाईँलाई मलाई पनि संस्कार गर्ने एउटा, सत्कार गर्ने एउटा सद्भाव चाहिँ भित्रबाट कायम हुन्छ। त्यस्तै ख्रीष्ट यीशुलाई पनि तपाईँ हामीले पृथ्वीमा हुँदैखेरि चिनेका छौँ भने उहाँले पनि हामीलाई स्वागत गर्न तयारी हुनुहुन्छ। हालेलुया। तर यदि तपाईँ हामी उहाँलाई अहिले चिन्दैनौँ, अहिले देख्दैनौँ, अहिले जान्दैनौँ, आफ्नो विचारमा हिँड्छौँ, आफ्नो मात्रै मोडमा हिँड्छौँ, आफ्नो मात्रै जिद्दीपना गर्छौँ यदि भने
एकले अर्कालाई आदरको कुराहरू पनि गर्दैनौँ भने परमेश्वरलाई कसरी आदर हुन्छ? त्यो भएको कारणले गर्दा स्वर्गदूतले स्वाटैसँगले त्यहाँ ल्याएर पुगेपछि भन्नुहुन्छ, मैले पृथ्वीबाट तपाईँले सृष्टि गरेको मैले मानिसलाई ल्याएको छु। उहाँले यसो भन्नुहुन्छ, म उहाँलाई चिन्दिनँ। ल्या, चिन्दिनँ भन्ने बित्तिकै के हुन्छ? अब चिन्दिनँ भन्ने बित्तिकै चाहिँ के हुन्छ अब त्यहाँ भन्दाखेरि स्पिरिचुअली डेथ हुन्छ, मानिसको आत्मिक मृत्यु हुन्छ। यदि तपाईँ हामी अहिले परमेश्वरसँग घनिष्ठ सम्बन्ध अहिले बिताइरहेका छौँ भने हामी एक दिन पृथ्वीबाट अवश्य यहाँबाट उठ्नुपर्छ। त्यो उठेका दिन चाहिँ हामी उहाँलाई अहिले यहाँ चिन्छौँ भने उहाँ पनि चिन्छौँ। हालेलुया। अहिले हामीले यहाँ चिन्दैनौँ भने उहाँ पनि चिन्दैनौँ। उहाँले चाहिँ चिन्नुहुन्न त्यतिखेर। बाइबलले बताएको छैन। लुकाको पुस्तक 13 अध्यायको 24 र 25 मा साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्ने खोज्नेहरू छन् तर सक्ने छैनन्। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढकाउने छौ, प्रभु हाम्रा निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएको म चिन्दिनँ। यो त अवश्य मानव जातिको लागि त यो कुरो त ढोकैमा छ। यो कुरो तपाईँ हाम्रो अगाडि निश्चित भोलि यसुले तपाईँ हामीलाई यदि ख्रिस्टलाई चिनेका छैनौँ यदि भने यो मौका अहिले तपाईँहरूलाई अब चिन्ने चाहिँ साँच्ची नै भोलि गएर तपाईँ हामीले जसरी अहिले मलाई कतिजनाले चिन्नुहुन्न, तपाईँलाई पनि म चिन्दिनँ भने चाहिँ तपाईँलाई म आउनुहोस् न आउनुहोस् भनेर म सत्कार गर्न सक्दिनँ, किनभने तपाईँलाई मैले चिनेको छुइनँ। मैले अनुहारमा मात्रै चिनेर हुँदैन, व्यवहारमा पनि चिन्नुपर्छ। हालेलुया। हामी म क्रिस्चियन हो मात्रै भनेर हुँदैन। बाइबलले मत्ती 7:21 मा भनेको छ, मलाई प्रभु प्रभु भन्ने चाहिँ म कहाँ सबै आउँदैनन्, किनभने मेरो इच्छा पालन गर्ने मान्छे मात्रै आउनेछ। किन भन्दाखेरि चाहिँ हाम्रो शरीरको मात्रै विश्वासी पाराले हामी आउन सक्दैनौँ। शरीरको मात्रै ढाँचाले हाम्रो होइन, तर चिन्नका लागि चाहिँ चरित्रमा चिन्नुपर्छ। हालेलुया। हाम्रो चरित्र पनि हामी विश्वासीको कस्तो छ? के प्रभु यीशुसँग जाने खालको विश्वास छ? यदि छैन भने आज यो मौका हो। बाइबलले भन्छ पछुताउने पापीलाई मौका छ। र यदि तपाईँहरूले विश्वास गर्नुभएको छैन ख्रिस्ट यीशुमा भने यो रेला ठट्टाको कुरा होइन। यो चाहिँ डाइरेक्टली इन्साफमा भोग्नुपर्ने कुराहरू हो। डाइरेक्टली भोग्नुपर्ने कुराहरू हो। इभन म पनि परमेश्वरबाट तर्केको छु भने यो कुरा मैले पनि खेप्नुपर्छ। त्यो भएको कारणले गर्दा तपाईँ हामीले यदि यीशु ख्रिस्टलाई विश्वास गरेनौँ भने र विश्वास गरेर पनि नेग्लेक्ट गर्छौँ भने होसियार रहनु होला, किनभने मृत्यु पछाडि इन्साफ अवश्य छ। हालेलुया। अनन्त मृत्यु। किन भन्दाखेरि उहाँले चाहिँ ढोका बन्द गरिसकेपछि जति नक गरे पनि हुनेवाला केही पनि छैन। यदि यो घरभित्र मलाई पस्न अनुमति छैन भने, अर्थात् मलाई चिन्नु भएको छ र पनि मलाई कोडी गरेर चाहिँ ढोका खोलिदिनु भएन भने म यो ढोका जबरजस्ती खोलेर पस्न सक्दिनँ। यो कानुनले पनि दिँदैन। दिन्छ? नुहाको जाँचको ढोका लागिसकेपछि कतिजना मान्छे बाहिर उफ्रिनु पर्यो, कतिजना मान्छे तडपिनु पर्यो। कि जाँचको ढोका खुलेको हामी पाउँछौँ बाइबलमा? पाउँदैनौँ। नुहालाई मान्छेले के भने प्रचार गर्दा यो त बौलाएर अब त जङ्गल पस्नु पनि बाँकी छ भने, संसारको मान्छे त साँचो भन्यो भने उल्टा सुन्ने मान्छेहरू पनि छन्। त्यो भएको कारणले गर्दा उनीहरूले शरीरमा मात्रै नभएर उनीहरूले आत्मामा पनि मृत्यु खेप्दै गए। हालेलुया। मृत्यु खेप्नु पर्यो। आजको संसारमा पनि, अहिलेको आधुनिक संसारमा पनि मानिसहरूले ख्रिस्टको वचन भन्दाखेरि निदाउँछन्। ख्रिस्टको वचन सुन्नदेखि मानिसहरू तर्किन्छन्। तर यस्तो समय आउन पनि सक्छ, आमोस 8:11-12 अनुसार पनि हुनसक्छ, किनभने मानिसले त्यतिखेर वचन सुन्ने त्यतिखेर समय हुँदैन, भए पनि उनीहरूले पाउँदैन। किनभने उनीहरूको लागि चाहिँ वचन सबै सकिसकेको हुन्छ अनि उनीहरू मूर्छा पर्नेछन्, उनीहरूलाई अनिकाल लाग्नेछ, वचन सुन्ने तृष्णा लाग्नेछ र पनि पाउने छैन। र तरुणीहरू र समुद्रदेखि पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्म एउटा हुत्याएको छालले हुत्याएको जस्तो हुनेछ भनेर बाइबलमा बताएको छ। त्यस्तो छटपटाउने छ, पानीबाट निकालेको माछा जस्तो उफ्रिनु पर्नेछ त्यो दिन।
अनि म फेरि सुन्छु नि भन्दाखेरि चाहिँ त्यतिखेर पाउँदैन। जस्तै यो लार्जसले पाएको छ भने यो धनी मानिसले त्यहाँ गएर उफ्रिँदैछ, मलाई पठाइदिनुहोस् न भन्दाखेरि तर यसको बिचमा ठुलो एउटा धाँधो छ। त्यसो भए म यस्तो नरकमा तडपिरहेको छु, मलाई उसको एउटा कान्छी अमलाको पानी मात्रै पठाइदिनुहोस् न, किनभने म नरकमा तडपिरहेको छु, म शीतल हुन्थ्यो होला मेरो जिब्रोलाई भन्ने एकदम उसको ठुलो विनम्र छ यहाँ धनी मानिसको। रै पनि उसले पाइरहेको छ। अब ऊ सोझै नरक जान्छ, गइरहेको छ, उसको बाटो खुलिरहेको छ, ऊ आत्मिक मृत्युमा परिसकेको छ। त्यस्तै येशू ख्रीष्ट इन्साफ गर्ने हुनुहुन्छ र तपाईँ हामी चाहिँ आत्मिक मृत्युबाट जोगिनुपर्छ। हालेलुया। शारीरिक मृत्यु सबैले खेप्नुपर्छ, अहिले विश्वास गर्ने नगर्ने सबैले खेप्नुपर्छ, तर आत्मिक मृत्यु पनि खेप्नुपर्छ। भोलि गएर यदि मान्दैनौ भने ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिरहेछौ भन्दै ढोका ढक्दै आउँछौ, प्रभु मेरा निम्ति ढोका खोलिदिनुहोस्। बन्द गरेको ढोका कसले खोल्छ? उहाँको त्यो जहाजको ढोका त खुल्दैन। अहिले इच्छा भएन भने ममा कोही मान्छेहरू तपाईँहरूलाई मन परेन भने तपाईँले ढोका त खोल्नुहुन्न भनेदेखि यो त आत्मिकी ढोका लागेपछि सकियो। अनि येशूबाट अलग हुन्छ त्यहाँदेखि मान्छेहरू। अहिले अलग हुने मान्छेहरू भोलि गएर त्यहाँ इन्साफमा पर्दा अलग हुनुपर्छ। येशू चाहिँ ढोकाइमा हुनुहुन्छ। राइटपट्टि स्वर्ग जाने छ भने लेफ्टपट्टि चाहिँ नरक जाने बाटो छ। अनि बिचमा येशू ख्रीष्ट इन्साफ गर्नको लागि जीवनको पुस्तक लिएर तयारी हुनुहुन्छ। जीवनको पुस्तक पल्टाउनुहुन्छ। तपाईँको त्यहाँ नाम छ कि छैन? बाइबलमा जीवनको पुस्तक भने धेरै छन्, तपाईँहरूले अध्ययन नगरेर बोल्नु सक्छ। बाइबल अध्ययन गर्नु पाउनु भने धेरै कुराहरू पाउनुहुन्छ बाइबलमै। त्यही बाइबलभित्रबाट म जोड दिँदैछु। ख्रीष्ट चाहिँ त्यहाँ न्याय गर्न बस्नुहुनेछ। बाइबलले बताए दोस्रो कोरिन्थी 5:10 किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। हालेलुया। ख्रीष्टको अरूको बताएको छुइनँ यहाँ, म सबै मानिसहरू विश्वासी मात्रै होइन अनविश्वासी सबै पृथ्वीको वासीहरू चाहिँ ख्रीष्टको अगाडि न्याय आसनमा खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। हालेलुया। असल र खराब प्रतिफल। असल गरेको छ भने अनन्त जीवनको प्रवेशमा प्रवेश हुन सकिन्छ र यदि खराब गरेको छ भने चाहिँ अनन्त मृत्युतिर लागिहाल्नु पर्नेछ। त्यहाँ एकछिन पनि एकै मिनट एकै सेकेन्ड म चौतारी जस्तो होइन म त यता हुँदैन, त्यो एक्सक्युजै छैन त्यतिखेर चाहिँ। तर अहिले चाहिँ यहाँ एक्सक्युज छ, मानिसहरूले एक्सक्युज बनाएको पनि छ। धेरैले बनावटी एक्सक्युज छ, धेरैले बनावटी प्रार्थना छ, धेरैजति बनावटी सङ्गति छ, धेरैवटा बनावटी सङ्गतिहरू धेरै किसिमको संसारमा फैली आइरहेका छन्। अहिले अन्य जातिलाई सोधे मैले अघि भनिहालेँ, म नरक जान डराउँछु, स्वर्गै जान्छु भने त्यो पनि बनावटी हो। उसको मुखले मात्रै भनेर हुँदैन, तर हृदयले कन्फेस गर्नुपर्छ। हालेलुया। अनि मात्रै त्यो मान्छेले स्वर्गको राज्यको ढोकाहरू उसको लागि खोलिनेछ। येशू ख्रीष्ट चाहिँ नरकको र स्वर्गको उहाँको हातमा चाबी चाहिँ उहाँको हातमा छ। अब यहाँ त अब दुईवटा चाबी, अब एउटा नै एउटा ढोकामा जानुपर्ने हुन्छ। अब म तपाईँ चिन्दिनँ भन्ने बित्तिकै चाहिँ ऊ चाहिँ सरासरी लागिहाल्नुपर्छ। त्यहाँ एउटा दूत हुन्छ त्यहाँ लाने खालको, अब त्यहाँबाट उता केरियर गर्ने अर्कै हुन्छ, फेरि तल पृथ्वीबाट केरियर गर्ने, यीशुसम्म लाने केरियर गर्ने। 3 प्रकारको स्वर्गदूत त पहिले पनि थियो, एन्जल, गाब्रिएल र लुसिफर भन्ने हामी त बुझ्छौँ। एन्जलहरू लुसिफर होइन, लुसिफर शैतान भएर एउटा त यहाँ चलाइरहेको छ, पृथ्वीमा राखिदिइरहेको छ। अनि गाब्रिएल र अनि माइकल भन्ने हामी बुझ्दछौँ। अनि त्यतिखेर पनि त्यहाँ 3 प्रकारकै रहनेछन्। अनि तपाईँहरू त लुसिफरले घिस्याउँदै लट पार्दै चट्ट परेको आगोमा फुतै फालिदिनेछन्। यहाँ अहिले त्यो पनि छ, बाइबलमै छ। फेरि यो मैले बनाएर भनेको होइन, किनभने त्यो चाहिँ अनन्त मृत्युमा पुग्छ, त्यो चाहिँ अनन्त मृत्यु हुनेछ त्यसको चाहिँ। तर यहाँ चाहिँ आत्मिक मृत्युको विषयमा हुन्छ। मानिसहरू किन त्यसरी आत्मिक मृत्युमा हातै परेको भन्दाखेरि प्रभुबाट टाढा भएको कारणले गर्दा हो। हालेलुया। उसले प्रतिफल पाउनेछ। असल गर्नेलाई असलको प्रतिफल र कुभलो गर्ने या खराब गर्नेहरूको लागि खराबको प्रतिफलको उसले न्याय असल प्रतिफल पाउनेछ।
र त्यसरी यो धनी मानिसले पनि यहाँ उपाय खोजिरहेको छ अनि उसले आह्वान पनि गरिरहेको छ, अब मेरो त अझै 5 भाइ दाजुभाइहरू छन्, अब म त यहाँ परे अब मैले धोका पाएँ, अब मेरो अरू भाइहरूले नपाओस्। हालेलुया। उसको त आह्वान यस्तो छ कि उसले उहाँ गएर चेत्यो, सुँगुरलाई पृथ्वीमा हुँदा चेतिँदैन र घोचेपछि मैले चेतेँ अब चाहिँ भन्छ अरे, अब गइसकेपछि के को चेतेँ, खाइहाल्छ मान्छे लगेर, होइन चेतेँ। त्यहाँ गएर यो धनी मानिसले चेतेँ भन्दैछ, मैले अब चेत्दैछु। अब उसको बोलाइ अनुसारको चेतना हो त्यो चाहिँ हामीले यहाँ प्रकाशमा ल्याएको। अब उसले चाहिँ चेतेको कुराहरू पाउँदैछ, उसँग जान पनि नपाउने, लाजरसँग भेट्न पनि नपाउने, किनभने अब्राहमले भनिसक्नु भयो कि तेरो र यसको बिचमा ठुलो एउटा धाँधो छ, सक्यो, पर्खाल खाटो के भनेर बुझौँ, होइन एउटा धाँधो छ, अब भेट्न सक्दैन भन्दा उसलाई त एउटा एकदम उता परमेश्वरबाट धेरै पर भइसक्यो। अब धनी मानिस चाहिँ त्यो भएको कारणले गर्दा उसले आह्वान गरे। अब अब्राहमलाई भन्दैछ, अब उहाँ मेरो अझै 5 भाइ छन्, उनीहरूकामा यो अब्राहम यो के अरे लाजरसलाई पठाइदिनुहोस् ताकि उनीहरू म जस्तो चाहिँ यहाँ नरकमा नतर्कियोस्, म जस्तो चाहिँ नरकमा नआओस् भन्ने उसको भित्री कुराहरू यहाँ देखिन्छ बाइबलमा। यदि त्यसो हो भने इन्साफमा हामी सबै पर्छौँ भने यो धनी मानिसको आह्वानलाई हामीले बुझौँ राम्रोसँगले। तपाईँहरूले घरमा बुझ्नुभयो भने, यदि तपाईँहरूले बुझ्नु भएको छैन भने यही सन्देशबाट यो बुझ्न चाहनुहोस् कि भोलि तपाईँ हामी गएर अरू भाइहरूको लागि हामीले फेरि उहाँ गएर रिक्वेस्ट गर्न नपरोस्। हालेलुया। मेरो त दाजुले विश्वास गरेको छैन, म पठाइदिनुहोस्, म यस्तो यहाँ आएर चाहिँ एकदम तडपिनु नपरोस् भनेर उसको विचार अब उहाँ पुगेपछि मात्रै चेता आयो, उसको खुल्यो। संसारमा हुँदा चाहिँ मोज मस्ती गरे, भनेको फ्याक्ट्री टेरेर यीशुको बारेमा एउटा ट्याक्स दिँदा पलात्यो च्याटेर फ्याँकिदियो है, सुनाएर डम्मै ढोका लगायो। संसारको मान्छे त्यसै छ। मैले धेरैचोटि नेपालमा सुसमाचार गर्ने क्रममा म बाहिरको मानिसहरूसँग पनि गरेको हो। अमेरिकन व्यक्ति हुनुहुन्थ्यो एकजना, मसँग एकजना उहाँ डेनमार्कको हुनुहुन्थ्यो, अनि युरोप कन्टिनेन्टबाट आउनु हामीसँग सबै गरी अस्ट्रेलियासँग 5-6 जनाको ग्रुपहरू थियो। पहिले हामी प्रचार गऱ्यौँ अन्त केही दिन केही समय गर्दा मानिसहरूले त्यतिखेर नै बेहोरा र हामीले देखाएको कुराहरू हामीलाई थाहा छ। कसैले कुकुर खोलिदिने ल विचार गर्नुहोस्। हो अब तिनीहरूले भनेछन्, त्यो कुकुर खोलिदिनेहरूले पनि भन्नेछन् मेरो त अझै 10 भाइ होला नि, उसको पनि होइन, अरू बुढीहरू होला नि, म जस्तो नहोस् भनेर उनीहरूले अस्ति भन्यो होला, सायद उनीहरू गइसके होला। कतिजना बुढाबुढा पनि थिए, हुन त हलोले छेउको नजोत्दैन, कालले जवान भन्दैन भन्छन्। सबैजना जान्छ, सानो ठुलोको कुरो छैन। रहे पनि एउटा सोचमा चाहिँ अब धेरै बुढापाकाहरू पनि थियो त्यहाँनिर कुकुर खोल्नेमा। लाठी चार्ज गर्दै हामीले फिल्म देखाउँदाखेरि पर्दा उतार्दै पर्दा फ्याल्दै नबुझ्दाखेरि उनीहरूलाई संसारको देवी अन्ध बनाइरहेको छ भने परमेश्वरको राज्य, संसारको देवी अन्ध बनाएको मानिसहरू परमेश्वरको राज्यहरू देख्न सक्दैन। संसारमा यदि अहिले परमेश्वरमा अहिले नै हामी चिन्छौँ, अहिले नै देख्छौँ भने चाहिँ यो धनी मानिसले जस्तो उहाँ गएर तड्किनु पर्दैन। हालेलुया। बुझ्दैछौँ नि हामी विश्वासीहरूले पनि, मैले पनि बुझ्दैछु, तपाईँहरूको ध्यानबाट मैले पनि बुझ्दैछु। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको प्रकाशबाट म पनि बुझ्दैछु। म पनि असल हुन अझै चाहन्छु, अझै राम्रो हुन चाहन्छु, किनभने म यो धनी मानिस जस्तो गएर नरकमा गएर तड्पिनु नपरोस्। एउटा साधारण विश्वासी लाजस जस्तो व्यक्ति उहाँ परमेश्वरको राज्यमा गएर तपाईँ जीवनको पुस्तकमा पढ्नुहुन्छ नि, एउटा हालेलुया हालेलुया भन्ने व्यक्ति जान्छ, अर्को त मुरली धर कसरी बाटोमा तपाईँहरू त्यहाँ उहाँ बोर्डरमा बसेर चाहिँ खाता किताब एउटा होइन जीवनको पुस्तक लिएर चाहिँ रोलकोल गरिरहेको बेलामा मैले त कति दान दिएँ, दक्षिणा दिएँ, होइन कति के गरेँ, पार्टी पाउवाहरू बनाएँ, यो एउटा सानो साधारण एउटा यो गरिब मुले हालेलुया हालेलुया भनेर तपाईँले उता पठाइदिनुहुन्छ। तर मैले त त्यसो त कति गरेँ भएर मैले त तपाईँको नामै यहाँ भिडेँ, किन छैन लेख्न मिल्दैन ल लेख्नु चाहिँ तपाईँ हाम्रो आत्मिकी कुराले यहीँ लेखिनुपर्छ। आत्मिकी पाराले यहीँ लेखिनुपर्छ र तपाईँ हाम्रो शरीरलाई पनि परमेश्वरको महिमाको निम्ति दिइहाल्नुपर्छ, अनि मात्रै हुन्छ।
नभए चाहिँ जीवनको पुस्तकमा 10चोटि बरु पन्ना च्यातेर उकेर जाँदा भेट्नुहुने छैन। तर उहाँ मिस गर्नुहुन्न, कसैको पन्नामा पनि मिस गर्नुहुन्न, उहाँ त हामी जस्तो होइन। तर उहाँ चाहिँ सबै मानिसको रोल कल राख्ने र भविष्यमा आउने मान्छेको पनि राख्नुहुन्छ। त्यहाँ एकजना ह्यारिस भन्ने व्यक्ति सुन्नुभएको छ नि? तपाईँको यहाँ पहिलो नाम थियो तर मेट्यो भने किन मेट्यो? अब लेखिएको नाम चाहिँ किन मेट्यो भने कोही कोही बेला मात्रै क्रिसमसमा खाने बेलामा होइन के प्रोग्राममा मात्रै तपाईँको उपस्थिति रहेछ। म त अरू बेला एक्चुअली भ्याउँदिनँ नि त, कामले व्यस्तताले उसको कुरो त्यस्तो छ नि होइन। त हामी राम्रो त्यो फिल्मलाई राम्रोसँगले हेर्ने हो त्यस्तै देखेको छ होला, सायद मैले बुझाउन जान्नु होला। तर त्यसमा चाहिँ एक यसो हेर्दाखेरि चाहिँ त्यस्तै देखियो। एक्चुअली म नभ्याएर नि त खेतीपातीको कामहरू व्यस्तता, कामको व्यस्तताले सेवाकाई छैन। बिचरा ऊ पहिले सेवाकाई चाहिँ हामीलाई लेखिएको थियो नि त, भन्छ मेटियो भन्दा त कस्तो हुन्छ। हामी होसियारी गर्नुपर्छ। अनि मेटिसकेपछि त सक्यो त। अनि घर तल लगाएर दैत्य राजहरूले कस्तो गरेर तल लगाएर पाक लेखेर तेलमा उदु मुन्टे आलु चोप्दै कुर्दै गरेको देखाउँदा नि त्यो एउटा जस्ट एउटा स्क्रिप्चर हो। भोलि हाम्रो आत्मिक लाइफमा पनि त्यो हुनसक्छ भनेर अहिले नै हामीलाई कुनै कुनै व्यक्तिहरूलाई त्यो एउटा दर्शन दिएर बनाइएको पिक्चर हो। म त्यसलाई पनि एकदम कदर गर्छु। म धेरै त्यो हेरेर चाहिँ नि त्यो तल गएर तेलमा पर्नुपर्ने त्यो काठको भित्र ठिङ्गुरोमा जिउ लगाएर यता यता कोर्राले खुइ कुटिरहेको कुराहरू मलाई लाग्छ मैले त्यस्तो भोग्नु नपरोस् जस्तो लाग्छ। र अलिक राम्रो बनिन खोजेको परमेश्वरमा उहाँको रगतमा धुँदै हुनुहुन्छ। र तपाईँ हामी पनि इच्छा राम्रो हुने इच्छा भोलि गएर त्यहाँ नपर्ने हो भने, जीवनको पुस्तकबाट नाम नमेटिने हो भने चाहिँ आदरपूर्वक सत्कारपूर्वक र परमेश्वरलाई समानतापूर्वक सेवाकाईमा आउन असल र जरुरी पनि छ। र त्यहाँबाट चाहिँ तपाईँ हामी आत्मिक मृत्युमा पर्दैनौँ। हालेलुया। अब अनन्त मृत्युको कुरा गरौँ। इन्टरवल डेथ वी आर थ्रोइङ इन्टु द लेक अफ फायर भन्ने छ। मत्ती 25:26मा छ, 25:46मा छ। तब यिनीहरू अनन्त दण्डको लागि भागी हुनेछन्, तर धार्मिक जन चाहिँ अनन्त जीवनमा प्रवेश गर्नेछ। त्यहीँबाट छुटिन्छ फेरि। हालेलुया। यसो हुन्छ बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। पिता चाहिँ स्वर्गमा हुनुहुन्छ, उहाँलाई चाहिँ न्याय गर्न पठाउनु भएको हो। त्यो भएको कारणले गर्दाखेरि आत्मिक मृत्युमै यो कुराहरू आइरहन्छ कि तब यिनीहरू अनन्तको दण्ड भोग्नेछन्। जो मानिसहरूले अहिले पृथ्वीमा बास गर्छन्, मै हुँ भन्छन्, नारा जुलुस लाउँछन्, विभिन्न ख्रिस्ट विरोधी गर्छन् होइन, ख्रिस्टलाई इन्कार गर्छन्, ख्रिस्टमा आएर पनि ब्याकस्लाइड हुन्छन्, अनि ख्रिस्टमा म छु भन्छन्, नाटक मात्रै गर्छन्, के अरे पार्टी पावरमा मात्रै यस्तो खालको भेला हुने मान्छेहरूलाई चाहिँ दण्डको भोग हुनेछ। तर धार्मिक जन चाहिँ अनन्त जीवनमा प्रवेश गर्नेछ फेरि। हालेलुया। धार्मिक जन पहिलो थेसलोनिके 1:19मा चाहिँ यसरी, दोस्रो थेसलोनिके 1:19 तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिशालीको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। फेरि त्यो चाहिँ अनन्तको मृत्यु, अनन्तको। कहिल्यै पनि बाइबलले भन्छ त्यहाँ त न आगो निक्छ न त किरा नै मर्छ। त्यस्तो किसिमको यहाँ त्यो पनि लेखिएको छ। अहिले तल गएर हेर्ने भने मर्कुस 9:46 भन्छ नरकमा न त किराहरू मर्छ न त आगो नै निक्छ। कि तपाईँ हाम्रो आत्मा त्यहाँबाट जोगाइराख्दैछौँ? एउटा तपाईँ हाम्रो हृदयमा एउटा प्रार्थना छ त्यहाँ बाइबलले लेखेको छ नरकमा न त आगो निक्छ न त किरा नै मर्छ। स्याउ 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 दुःखले हामीलाई एकताल टोक्दा त कस्तो हुन्छ झन् स्याउ स्याउ। हामी नेपालमा टोइलेटमा क्या हो कोही कोही बेला त अलिकति खोल हुँदै अब माथि आइपुग्थ्यो देखेको छैन। नेपालको कुरा गरौँ, मलाई एक किसिमले इमेजमा त्यस्तै लाग्छ कि स्याउ स्याउ त्यो कतिखेर खाउँ भनेर बसिरहेको छ। त्यस्तो किसिमको किराहरू न त मर्छ न त आगो नै निक्छ। त्यस्तो ठाउँमा यिनीहरू अनन्तको दण्ड हुनेछन्, तर धार्मिक जन चाहिँ जीवनमा प्रवेश गर्नेछ। तिनीहरूले अनन्तको विनाशको दण्ड तथा प्रभुको उपस्थितिबाट उहाँलाई शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। जब मानिसहरू आत्मिक मृत्युबाट उसलाई चाहिँ त्यहाँ म तँलाई चिन्दिनँ
भन्ने बित्तिकै ऊ चाहिँ अनन्त मृत्युको बाटोतिर प्रवेश गरिहाल्नुपर्छ। त्यो एकछिन पनि 1 सेकेन्ड पनि बस्ने कुरा फुर्सद हुँदैन, कसैको पनि हुँदैन, त्यो गइहाल्नुपर्छ। त्यो भएको कारणले गर्दा उसले चाहिँ अनन्तको निम्ति दण्ड भोग्ने ठाउँ उसलाई पनि तयारी छ फेरि। अब त्यो तयारी कहाँ छ अहिले एकछिन म भन्दै जानेछु बाइबलबाट। प्रकाशको पुस्तक 20 अध्यायको 14 र 15 मा हेर्नुहुन्छ। प्रकाशको जब मान्छे आत्मामा मर्छ त्यसको चाहिँ दोस्रो मृत्यु हुन्छ र अनन्त मृत्यु चाहिँ ऊ चाहिँ नरकमा रात दिन तर्किनुपर्छ। 14 र 15 हेर्छु ल। मृत्यु र पाताल अग्निकुण्डमा फालिए, त्यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो। हालेलुया। यो चाहिँ अग्निकुण्डमा हो, यो त्यसको जीवनको पुस्तकमा नाम हुँदैन। अघि जस्तै अब त्यहाँ मुरलीधरले लेख्न मिल्दैन भनेको जस्तो हुँदैन। र यो धनी मानिसले पनि प्रयास गरेको भरिसके, मलाई त्यहाँ आउन दिनुहोस् न भनिरहेको छ, आह्वान गरिरहेको छ उसले। तर यो लाजसको र तेरो बिचमा ठुलो धाँधो छ। त्यो बिचारा व्यक्ति त हो नि, परमेश्वरकै सृष्टि हो, तर उसको चाहिँ किन जीवनको नाम पुस्तकमा नाम लेखिएन? यहाँ त बाइबलले प्रकाशले स्पष्ट बताइरहेको छ कि उसको त नामै भेटिएन। भेटिएको थियो भने मेटियो। आफ्नो चरित्रको कारणले, जिउने शैली नबदलेको कारणले गर्दा। र अर्को कुरो, उसले जिन्दगीमा ख्रिस्टको वचनै सुन्न नमानेर पनि उसको जीवनको पुस्तकमा नामै छैन। मान्छेको यहाँ संसारमा ढटापटामा नाम भएर हुँदैन, समाजमा मात्रै नाम भएर हुँदैन, सबै कुरो मिल्नुपर्छ। हालेलुया। विशेष गरी हामी मानव हौँ, मान्छे हौँ। मान्छे भएको कारणले गर्दा सबैभन्दा श्रेष्ठ चेतनशील प्राणी चाहिँ मान्छे मात्रै हो पृथ्वीमा। अरू त्योभन्दा ठुलो चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। तपाईँ हामी चाहिँ परमेश्वरको फोटोकपी हो। त्यो भएको कारणले गर्दा बाइबलले भन्छ परमेश्वरको सीमा चाहिँ मानिसले नाप्न सक्दैन। जतिसुकै गरौँ, जतिसुकै तमासा भुइँफुटाइ लगाउँ, हुनेवाला केही पनि छैन। तर तपाईँ हाम्रो आत्मालाई सचेत राख्यौँ ख्रिस्टमा भने मात्रै परमेश्वरको राज्यमा अनन्तमा प्रवेश गर्न सक्छौँ, नभए चाहिँ सक्दैनौँ। यदि हामी अहिले पृथ्वीमा गएर हामी त्यसो गर्दैनौँ भने चाहिँ हामी भोलि गएर तर्पिनु पर्ने हुन्छ। यहाँनिर मत्ती 25:41 भन्छ, त्यसपछि उनीहरूले देब्रेपट्टिका र मानिसहरूलाई भन्ने छन्, श्रापित मानिस हो, मबाट दूर हो। यो चाहिँ अनन्त मृत्युको विषयमा। श्रापित मानिस हो, मबाट दूर हो। यसो ढोकामा हुनुहुन्छ अनि दूर भएपछि जाने कहाँ? अनि कति मान्छेहरूलाई इन्साफको लागि राखेको हुन्छ, कति मान्छेहरूलाई उनीहरूको आत्माहरू यो पृथ्वीमा तर्पिरहेको कुराहरू पनि हामी पाउँदछौँ। शैतानले उसलाई कब्जा गरिरहेको हुन्छ। एउटा कुरो थाहा छ कि छैन म बताइदिइहाल्नु पर्यो। एकजना बाउ छोरा चाहिँ इन्डियामा गएछ अरे कामको सिलसिलामा। अनि कामको सिलसिलामा गएर चाहिँ यसो हेरेछ अरे सडकमा त नाटक गरिरहेको छ अरे एउटा मान्छेले, जादुगरले नाटक गरिरहेको यत्रो टाउको खेलाइरहेको रहेछ अरे। अनि त्यसले त जादु गरेर त पुरा त्यसलाई चाहिँ के नाटकहरू देखाइरहेको रहेछ अरे। अनि त्यो बाउ छोराले पनि काम खोज्न गएको, पैसा कमाउनु गएको। अनि उनीहरूको सोच चाहिँ यस्तो आएछ, ओहो पैसा कमाउने मेलो त यस्तो पो रहेछ। अरे के साह्रो त्यो कोइला खानीमा गएर भौडीभित्र पसिरहनु हौ। कोइला खान्छ नि त शिलङतिर होइन, इन्डियामा त। त्योभन्दा राम्रो कमाइदियो एकैछिनमा, यत्रो थुप्रो पैसा कमाइँदो रहेछ। उसले पैसा कमाएको देख्यो नि त। अनि उनीहरू सबैजना अरू घर गएछन् अरे। अनि लास्टमा उनीहरू बाउ छोरा मात्रै रहेछन् अरे। सबैजना घर गए, तपाईँहरू चाहिँ किन नगएको भनेर सोधेछ अरे त्यो जादु गर्ने मान्छेले। सोद्धाखेरि चाहिँ हामीलाई काम दिनुहोस् न, तपाईँको जस्तो सिप सिक्न चाहन्छौँ भनेछ अरे। साँच्चै चाहन्छौँ त? साँच्चै नै चाहन्छु, हामी चाहन्छौँ भनेछ अरे। हामी यति टाढाबाट आएको, तपाईँले यस्तै पैसा कमाउनु दिँदा ल ठिक छ, त्यसरी मेरो घरमा जानुपर्छ भनेर उसले लिएर गएछ काम दिनको लागि। अनि काम दिन गएपछि राति 12 बजीतिर चाहिँ उठ्नुपर्छ। अनि गएर चाहिँ यहाँ चाहिँ च्यान डाँडा चाहिँ यहाँ गएर च्यान चाहिँ खनेर ल्याउनु पर्छ तिमीले। अब हेर्नु नि, च्यान खन्नुको लागि यस्तो कहाँ आउँछ होला होइन?
अब मान्छेले डराउँछ। अब प्रभुमा भएर चाहिँ च्याटमा सुत्न पनि डराउनु हुँदैन है फेरि हामी चाहिँ, किनभने हामी चाहिँ त्यसको डेफिनेसन पछिको दिनमा कुनै दिन भन्नु, तर अहिले यसलाई मात्रै अलिक जोड्छु म। अनि उनीहरूले गएर बाउ छोराले गएर उसले देखाएकै ठाउँमा गएर खनेछ अरे, अनि पग्लापुग्लो खनेर चाहिँ उनीहरूको टाउको एक एकवटा लिएर आएछ अरे। अनि आएर चाहिँ भोलिपल्टदेखि पर्सिपल्टदेखि चाहिँ जादु गर्न फेरि सडकमा उनीहरूलाई लिएर निक्ले, सिकाउनु पऱ्यो नि त, निक्लेछ अरे। अनि त्यहाँदेखि अनि गर्दै जाँदाखेरि त बाउको चाहिँ हुन्छ अरे, छोरोको चाहिँ हुँदैन अरे त, जादु त हो, फेरि भइरहेको छ अरे। अनि घरमा आएर सोधेछ अरे, फेरि अनि 12 बजी राति फेरि बोलाएछ अरे त्यो आत्माले, छोराकोमा त आउँदैन त। अनि जादु गरेर सोधेछ अरे, के भएर मेरो चाहिँ हुन्छ, यो छोरोको त भएन त, यसले त पैसा कमाउँदैन क्या हो भनेर त्यतातिर गएछ अरे उसको मन। अनि तिमीले गलत टाउको ल्याएछौ नि त भने, अनि टाउको यो त अरूको होइन मान्छेकै हो त भनेर अरे के त्यो उसले होइन हो, तर यो चाहिँ विश्वासीको परेछ, यो चाहिँ हिन्दूको परेछ। किनभने यो हिन्दूको मान्छे मर्दाखेरि चाहिँ यसको आत्मा चाहिँ प्याराडाइजमा बस्न पाउँदैन, इन्साफको लागि घुमिरहन्छ। यसलाई चाहिँ हामीले जतिखेर बोलायो यो भोको भएर प्यासी भएर हिँड्छ, यो तुरुन्तै आउँछ र यसले मैले जे भनेको त्यही चमत्कार गरिदिन्छ। तर यो विश्वासीको चाहिँ यसको आत्मा चाहिँ डाइरेक्ट परमेश्वरसँग कनेक्ट हुन्छ। त्यो भएको कारणले गर्दा यसको आत्मा चाहिँ बोलाउँदा मरेकटै आउँदैन, किनभने यो कङ्गाल मात्रै हो, एक दिन यो इन्साफको लागि मात्रै राखेको हो भनेर त्यो जादुगरले पनि त्यति जानेको रहेछ भनेर विचार गर्नुहोस्। विश्वासीको मृत्यु चाहिँ बाइबलले भन्छ अनमोल छ। हालेलुया। त्यो भएको कारणले गर्दा त्यो विश्वासीमा केही पनि भेटाएन। त्यो जादुगरले गर्दा जतिसुकै मन्त्रबाट भोगे पनि उसलाई लागेन, त्यसको टाउकोबाट केही पनि उसले, उसको कङ्गालबाट केही पनि उसले पाउन सकेन। तर जो अर्को थियो नि, त्यो अर्को चाहिँ हावा रूपी भएर हिँड्ने नि, कोही बेला झ्यालबाट तर्साउने जस्तो भएर आउने, कोही बेला के गर्ने, संसारमा देवले त्यसरी चलाइरहेको हुन्छ। उसलाई चाहिँ इन्साफको लागि चाहिँ त्यसको आत्मालाई जतासुकै जसले बोलायो त्यसले, त्यो जादु गर्नेहरूले बोलाउँदा जान सक्छ, त्यसले जे चमत्कारहरू गरिदिन सक्छ। त्यसले डेभिल स्पिरिटमा पर्छ, त्यो शैतानको उसको अधीनतामा छ। किनभने जसले पृथ्वीमा भएर त्यसो गर्छ र शैतानलाई राखिने, दूतलाई राखिने एउटा ठुलो एउटा नरक छ, त्यो मानिस पनि त्यहाँ पर्ने जोखिममा हुनेछ बाइबलमा भनिन्छ। त्यो त्यहाँ पर्छ। त्यो भएको कारणले गर्दा नि यत्रो यहाँ बाइबलमा लेखेको छ, मानिसहरूलाई के भनेको छ, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। अब जानुपर्छ त्यस्तो व्यक्तिहरू, अब त्यो आत्मा पनि जानुपर्छ। अनि त्यो चाहिँ बाइबलले एक्ज्याक्टली बताएको चाहिँ इन्टरनल डेथ हो। हालेलुया। सबैको भाग, जादुगर, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, इस्राय, अहिले अघि मैले विभिन्न भने नि, अब चर्चमा आउने, नाटक गर्ने, दुनियाँ दिवाना, यो परमेश्वर भन्दा आफ्नो खुसी गिलासालाई मन पराउने मान्छेहरू सबै यहीँ जान्छ। यो चाहिँ बाइबलले प्रमाणित गरेको। त्यसो हो भने अब जोगिने मेलोको लागि के गर्नुपर्छ भन्दाखेरि, मलाकी 3:7 मा तिमीहरू पिता पुर्खाहरूको समयदेखि नै तिमीहरू मेरो आदेशहरूतिर तर्केर गएका छौ र तिमीहरूको पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूलाई फर्काउने छु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौं, येशू ख्रीष्टबाट फर्कौं। हालेलुया। येशू ख्रीष्टमा विश्वास गरौँ, अनि येशू ख्रीष्टमा विश्वास गरेपछि तपाईँहरूको पाप निर्मूल भएर जान्छ, हिउँ जस्तो सेतो भएर जान्छ। तपाईँहरूको सिन्दुरे रङको गाढा भएका पापहरू पनि हिउँ जस्ता सेता हुनेछन्। त्यसरी फर्किनुपर्छ, कुनै धूपबाती, कुनै देवी देउराली गरेर होइन, तर येशू ख्रीष्टद्वारा मात्रै जीवनमा प्रवेश छ। हालेलुया। कसरी फर्कौं भनेर तपाईँहरूको मनमा चिन्ता होला, येशू ख्रीष्टलाई अपनाउनुहोस्, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँहरूको मुखले कन्फेस गर्नुहोस्। अहिले नै धनी मानिसले जस्तो तडपिनु नपरोस्, भोलि गएर नरकुण्डमा गएर मलाई पनि मेरो भाइहरूलाई, अब म त गएँ, अब मेरो भाइहरूलाई त्यो भन्ने समयहरू नआओस्। तपाईँहरू हामी इन्डिभिजुअली अहिले नै व्यक्तिगत हिसाबमा निर्णय गर्न सकौँ कि येशूलाई विश्वास गर्नु, येशूलाई चिन्न सकौँ। हालेलुया। परमेश्वरलाई कसले देख्न सक्दैन भनेर बाइबलमा प्रश्न गरेको हामी भेट्छौँ, र कसले पनि देख्न सक्छ भन्दा हिब्रू 12:14 देख्न सक्दैन र मत्ती 5:8 मात्रै देख्न सक्छ। हिब्रू 12:14 बेविचारी गर्ने यस्ता पुस्ताहरूले, अधर्मीहरूले परमेश्वरलाई देख्न सक्दैन। पृथ्वीमा अधर्मै गर्ने मानिसहरूले परमेश्वरलाई देख्न सक्दैन।
तर बाइबलले बताएको छ मत्ती 5:8ले भन्छ धन्य ती सुधारिँदा उनीहरू किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। हालेलुया। ती व्यक्तिहरूले मात्रै देख्नेछन्, उनीहरूले मात्रै अनन्त देख्नेछन्, उनीहरूले मात्रै अनन्तको राज्य देख्नेछन्। नभए अरूले चाहिँ म भन्न सक्दिनँ, किनभने बाइबलले पनि त्यहाँबाट उता चाहिँ मलाई भन्ने अनुमति दिएको छैन। कहाँ जान्छ त्यो? भोलि उहाँले गर्नुपर्ने कुराहरू उहाँमै जान्छ। कसरी पुकार्ने, कसरी फर्किने भन्दा अहिले नै तपाईँहरूलाई सुसमाचार गरेको आधारमा फर्किने। हालेलुया। तपाईँहरूलाई कसैले अब कुनै एउटा ब्यान्ड बाजा लगाएर अर्थात् भएन प्रधानमन्त्रीलाई यस्तो यस्तो स्वागत गर्ने कुराहरू छैन। ख्रिस्टको राज्यमा त्योभन्दा ठुलो कुराहरू अरू केही पनि हुने छैन। कि तपाईँ फर्किनु भयो भने, तपाईँहरू जतिले विश्वास गर्नुभएको छैन फर्किनु भयो भने समय अहिले हो, भोलि नआउन पनि सक्छ। यसाया 59:1ले भन्छ तिनीहरू शान्तिको बाटोमा चिन्दैनन् र तिनीहरूको मार्ग निया छैन। तिनीहरू आफ्ना मार्गहरू बाङ्गा टेढा बनाएका छन्, त्यसबाट हिँड्ने कसैले शान्तिलाई जान्ने छैन। त्यस्ता बाटोमा हिँड्नेहरू, बाङ्गा टेढा बाटोमा हिँड्नेहरू, अहिले बाङ्गो टेढो भन्दा विचार गरौँ, एउटा मान्छे यहाँ भट्टीबाट फुते निक्ल्यो भने अहिले त आज त के विकेन्ड होइन, आज दिन गाडी पनि भाङ्गो हिँडिरहेको हुन्छ यहाँ लाइनमा। तपाईँहरू पनि गाडी कुदाउनुहुन्छ होला, कतिजना गाडी कुदाएर हेर्नु पनि भएको छ होला, टाढाङ टाढाङ त्यो मान्छेले अलिक ड्रग्स खाएर कि के खाएर होइन। आज विकेन्डको दिन अनि म नानीलाई भन्ने गर्थेँ विकेन्डको दिन त धेरै मान्छेहरू मात्र हिँड्दैन, अब होसियारले नहिँडे भरिसरि भनिदिन्छु उनीहरूलाई, आफूले नगर्दा उनीहरूले गरिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि बाङ्गा टेढा बाटाहरू, अधर्मको बाटाहरू रक्सी त खाएर नहिँड्नुहोस्, नहिँड्नु भएको होला, तर तपाईँहरूको धार्मिकता चाहिँ सिधा छैन नि त। बाइबलले भन्दछ मत्तीको पुस्तक 11:28ले भने जस्तै बाइबलले भनेको छ कि ए बोधले दबिएका हौ, तिमीहरू मौका हो, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। ए बोधले लतारिएका हौ, मौका हो, म तिमीहरूलाई विश्राम दिनेछु। त्यो भएको कारणले गर्दा येशूमा आउनुपर्छ। बाङ्गो टिङ्गो बाटोहरू छोड्ने बाङ्गो टिङ्गो हिँड्ने मानिसहरू कसैले पनि शान्तिमा प्रवेश गर्दैनन्। उनीहरू अशान्तिले भएर जानुपर्छ र नरकुण्डमा पनि अशान्तिलाई, येशूलाई त चिने, स्वर्गदूतले त सबैलाई लिएर जाने हो, तर उसले येशूलाई देख्नै पाउँदैन। उहाँ यहाँ देखे भएको उहाँ देख्छ त। त्यो भएको कारणले गर्दा उसले अनन्तको दण्ड भोग्नुपर्ने हुन्छ। प्रेरित 3:26ले यसो भन्छ तपाईँहरूका हरेकलाई आफ्नो दुष्टबाट फर्काएर तपाईँहरूलाई आशिष दिन भनी परमेश्वरले आफ्ना सेवकलाई खडा गर्नुभयो र प्रथम तपाईँहरू कहाँ पठाउनु भयो। हालेलुया। अघि मैले भनिहालेँ सुसमाचार गर्न जाँदा तपाईँहरू कतिजनाले भोग्नु भयो होला त्यो कुराहरू। प्रथम सेवकहरू, इभेन्जलिस्टहरू होइन पठाउनु भयो होला प्रचार गर्नका लागि। कतिले कुकुर छोड्दा कसैलाई सुन्दै नसुने ए भन्दै नभन् भन्ने होला, कतिलाई फोन गरेर भने मेरो फलाना ठाउँमा कल आएर राख्छु ल अरे। मैले धेरैचोटिको मैले सुनेको छु। र कोही ठाउँमा प्रचार गर्दै गयो भने उसको आफ्नो विशेषता निक्लिहाल्छ तुरुन्तै, तर उसलाई कान सुन्ने मन भएको छ क्या, किन उसलाई संसारको देवले अन्ध तुल्याएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि ऊ चाहिँ मान्दैन सुन्न। त्यो भएको कारणले गर्दाखेरि जब संसारमा भएका मानिसहरूलाई फर्काउनको लागि इभन मलाई पनि कसैले फर्काएको हो। हालेलुया। म पनि संसारमा दौडिरहेको व्यक्ति हुँ। धन्नै यो धनी मानिसको जस्तो हाल भएन। धन्नै पता धन्नै बाइबल त देख्नै नहुने, मैले एउटा जिउनो गवाई बताएको, देख्नै नहुने कुरा त सुन्नै नमान्ने दाजुहरू विश्वासी हुनुभएको थियो। कसको नाम हो? दाजुहरू विश्वासी हुनुहुन्थ्यो। उहाँहरूले घरेलु सेवा गर्दाखेरि हाम्रो बुवा चाहिँ पहिलेदेखि झाँक्री मेलो गर्ने, म चाहिँ एउटा बाउको फेरि प्यारो भएँ, किन भन्दा म बाउकैतिर लागिदिएँ। अहिले बाउ मदेखि विरोधी हुनुभयो, म विश्वासी भइदिएँ, बाउ स्टिल त्यहीँ छन्। पहिले प्यारो थिएँ, अहिले विरोधी भयो फेरि, किन भन्दाखेरि धार्मिकताको धाँधो पर बिचमा। हालेलुया। अनि के भयो त भन्दाखेरि म चाहिँ दाजुहरू सङ्गति गर्ने, म चाहिँ माथि सिलिङमा बजेर ढ्याङ्ग्रो ठोकिदिन्थेँ। यही हो ज्यान फेरि। तर कसै व्यक्तिहरू आएर प्रभुको वचन सुनाउनु भयो, सुन्नै नमान्ने म त। त्यस्तो हुन त तपाईँहरूलाई योले रोग नहोस्, तर फर्सेट पनि नहोस्, तर किनभने म त्यस्तो अवस्थाबाट प्रभुले मलाई तपाईँहरू सेवक पठाउनु भयो नि त मेरो घरमा, या मलाई कहीँ भेटाउनु भयो होइन।
अनि मलाई वचन सुनाउनु भएको कारणले गर्दाखेरि नै यहाँ बाइबलले भन्छ तपाईँहरूका हरेकलाई आफ्नो दुष्टबाट फर्काएर तिमीहरूलाई आशिष दिन भने परमेश्वरले आफ्ना सेवकहरूलाई खडा गर्नुभयो र सर्वप्रथम तपाईँहरू कहाँ पठाउनु भयो। त्यो भएको कारणले गर्दा म जिएको, म संसारमा हुँदा राम्रो राम्रो मान्छे पनि होइन सायद चाहिँ भन्नुपर्दा होइन, रफ एन्ड टपमा भएर अब होइन गडाङुङ केटाकेटी उमेरमा स्टुडेन्ट लाइफमा त्यस्तै थियो। अब जो पनि हामी त्यस्तै हौँ, सबै पनि थिएन, सबै असभ्यबाट सबै भएको हामी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको जीवनशैलीहरू जिउँदै गर्दाखेरि कसैले परमेश्वरले सेवकहरू खटाइदिनु भयो र हामी परिवर्तन हुन सक्यौँ। ख्रिस्टको राज्यमा एउटा मनपर्ने दाउद जस्तो मनपर्ने छोराछोरी हुन सक्नु जस्तो लाग्छ मलाई। तपाईँहरू पनि हुनुभयो होला। अब नहुनेहरू पनि यही सन्देशबाट हुनुहोस् भन्न चाहेको। हालेलुया। होशे 14:1 हे इजरायली परमप्रभुको आफ्नो परमेश्वरतिर फर्क र आऊ, तिम्रा पापहरू नै तिम्रो पतनका कारण हुन्। तिमीहरूको पापहरू नै तिमीहरूको पतनको कारणहरू हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क। अब नफर्किनेहरू, यो धनी मानिसले जस्तो नफर्किनेहरू भोलि गएर तर्किनु पर्ला। फर्क, उहाँलाई भन हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। हालेलुया। अहिले तपाईँ हामीले सकिरहेका छौँ। हामीलाई अहिले साँच्चै नै भनौँ गवाई भन्नु 3 दिन लाग्ला यत्रो मान्छेलाई त। यहाँ आफ्नो आफ्नो गवाई छ, जिउँदो गवाई छ। हाम्रो पहिलेको पृष्ठभूमि त्यति राम्रो थिएन, तर ख्रिस्टमा आएर पनि त्योभन्दा ग्वाल भयो भने चाहिँ मलाई भन्नु केही छैन। आफै जिम्माउनुहोस्, भोलि गएर नियममा खटाउनुपर्छ। तर अब चाहिँ हामीहरू अब नहुनेहरूले पनि राम्रो हुने प्रयास गर्ने समय आएको छ। र नराम्रो त सबैजना राम्रै छौँ हामी, तर हामी आत्मामा भएर पछि हटिरहेका छौँ। संसारको लालचमा, संसारको कुरामा हामी फसिरहेका छौँ। संसारको देवी देउरालीलाई हामी आराधना गरिरहेका छौँ भने अब यो सुनौलो अवसर ख्रिस्टमा फर्किने एउटा मौका पनि हो। हालेलुया। त्यो भएपछि तपाईँ हाम्रो ओठले चाहिँ परमप्रभुमा असल फल चढाउन सक्छ। बाइबलले भन्छ तिमीहरूको एउटै धाराबाट तितो र एउटा मिठो पानी आउँछ होइन। यदि तपाईँ हामीले तितो र मिठो दुवै गर्दैछौँ भने अब मिठोमा परिणत हुनुपर्छ। र यदि तपाईँहरू जब तितै मात्रै निकाल्दै हुनुहुन्छ भने अब मिठोमै पनि आउनुपर्छ। हालेलुया। विशेष गरी मानिसहरूले भन्ने गर्छन् अब संसारमा विचार गर्ने हो भने अब अन्तिममा त शुद्धिकरणको कुराहरू आउँछन् होइन। तर ख्रिस्ट यीशुमा चाहिँ तपाईँ हामीले हप्ताउन दिन भयो वचन सुनेको। बाइबलले भन्छ यूहन्ना 15:3 भन्छ मैले तिमीहरूलाई भनिसकेको वचनले तिमीहरू नै अघि शुद्ध भइसकेका छौ। यहाँ कुनै गाईको पिसाब चाहिँदैन, यहाँ कुनै किसिमको चाहिँदैन। नमर काउपी त्यो खासमा त्यसले पवित्र निष्करण गर्दैन। यो हामीले बुझेरै भनेको, यसमा उल्टो अनुसार नसोच्नुहोस्। किनभने परमेश्वरको वचनले मानिसलाई शुद्ध बनाउँछ। हालेलुया। धेरै संसारमा धर्मावलम्बीहरूले के गर्छन्, नानी जानु त्यो त अशुद्ध हुन्छ अरे। कतै अशुद्ध हुन्छ? मानिसहरू मरेर अशुद्ध हुँदैन। त्यो त झन् पवित्र स्थानमा प्रवेश गरेको छ। हामी पो बरु संसारमा अशुद्ध गर्छौँ कि भन्ने डर छ त। तर गइसकेपछि के गर्छु त? त्यसलाई कुनै कुराले शुद्ध गर्न सक्दैन, एउटै कुराले सक्छ, परमेश्वरको वचनले। पहिलो तिमोथीको पुस्तकमा 4:5 किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याउँछ। त्यहाँनिर अलिकति अगाडिको खण्ड पढ्नु भने त अर्कै छ। किनभने मानिसहरू हात नधोएको कारणले गर्दा अशुद्ध हुन्छ भन्ने विषयमा पहिलेको मान्छेको त्यस्तो रहेछ धारणा। तर हात नधोएको कारणले त मैला मात्रै पसेर मर्छ मान्छे तर होइन। तर यहाँ त्यो त्यसको खण्डहरू अगाडिको खण्डहरू हेर्नु भने त्यो छ। तर यहाँ वचनमा के हुन्छ भने वचन र प्रार्थनाले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ त्यहाँ भित्री गुदी रसको कुरा चाहिँ के छ र भन्दाखेरि चाहिँ वचन र प्रार्थनाले चाहिँ चोखो बनाउँछ। अब हामी अन्तिममा प्रार्थना गर्छौँ, त्यसले चाहिँ यो घर परिवारलाई चोखो बनाउँदछ, यो समाजलाई चोखो बनाउँदछ र यो देशलाई पनि चोखो बनाउन सक्छ। हालेलुया। हालेलुया। यहाँनिर म एउटा अब 2टा खण्ड मात्रै पढेर म धेरै नै छ, तर म 2टा खण्ड पढ्छु। पहिलो थेसलोनिके 5:23 भन्छ शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्
हालेलुया। परमेश्वरले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उहाँले नै गर्नुहुनेछ। हामी चाहिँ उहाँमा भरोसा आशा गर्ने भएकोले गर्दा हामी आफै चाहिँ फेरि शुद्ध यो गर्नुपर्छ यो त्यो भन्ने होइन, तर परमेश्वरको वचनले नै शुद्ध गर्छ। त्यो भएको कारणले गर्दा शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याऊ र तिमीहरूका समस्त आत्मा प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलन रहौँ। निष्कलन हुनको लागि चाहिँ परमेश्वरले नै चोखो बनाउनु पर्छ। अहिले जति वचन बोलियो यो वचन सुन्दा सुन्दै पनि तपाईहरू चोखिसक्नु भएको छ। यहाँ कुनै गाईको पिजा पियो, गोबरले लोट्याउने, त्यो गर्ने, दान दिने, दक्षिणा दिने केही पनि होइन। यसले केही पनि उ बोलाउँदैन। यसले चाहिँ सक्नु मात्रै हो। यसले भएको पनि सक्नु। हामी विश्वासीमा के गर्छौँ, उहाँहरूलाई उकास्नको लागि दिन्छौँ, तर संसारको मान्छेले चाहिँ भएको पनि सिद्ध्याउँछन्, भएर नाङ्गो भएर बसिरहेको हुन्छन्। एउटाले गाई दान दिएछ अरे, कसले पाएको एक दिन त सोधेछ अरे, गएर खाट गाई दान थाल त्यो छाता सबै दिएछ अरे कि दाम त। अनि भरे गरे के एक दिन त त्यो बाहुनकोमा जान्छ अरे, उसैले दिएको गाईको दुध पो दुहेर दिन्छ अरे। अनि भनेछ अरे, अनि उसले प्रश्न मनमा आएछ अरे, अब यो पहिले दिँदाखेरि चाहिँ कसले यो चाहिँ कहाँ जान्छ भनेर तिम्रो बाबुले पाउँछ भनेछ अरे। सबै कुरो दिएको थियो, बाबुले पाउँछ आमाले पाउँछ भन्दै त्यो लगेछ अरे। तर एक दिन त त्यो पुग्दाखेरि त त्यहाँ त दिन्छ अरे, त्यो बाबुले दिएको खाटमा बाहिर राखिरहेको छ, त्यहीँ बसाएछ अरे बाबुलाई दिएको खाट। अनि आमालाई दिएको त्यो गाईको दुध दिएर दिन्छ अरे, गाई पनि गोठमा त्यही देख्छ अरे, सबै कुरो देख्छ अरे। अनि त्यहाँदेखि मेरो बाबुले आमाले पाउँछ भनेर तपाईँले भन्नुभएको होइन, तपाईँले पनि ल्याएर राख्नु भएको छ, खोइ भनेर सबै खोलेर लगेछ अरे। त्यसो भएको कारणले गर्दाखेरि दान दक्षिणाले मान्छेलाई उँभो चाहिँ होइन उँधो लाउँछ। त्यो भएको कारणले गर्दा तपाईँहरूले हामीलाई दिनु पर्दैन, तर परमेश्वरको वचनले तपाईँहरू अघि नै सिद्ध भइसक्नु भएको छ। शरीर र हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलन रहौँ। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ। उहाँले नै यो सबै नै गर्नुहुन्छ। हालेलुया। उहाँले नै यो गर्नु नै हुनेछ। पहिलो कोरिन्थी 6:14ले परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नु भयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। हालेलुया। तर कोदेखि डराउनु पर्छ, म तिमीहरूलाई चेतावनी दिनेछु। तिनीसँग डराउनु पर्छ जससँग शरीरलाई मरेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु तिनीहरूदेखि नै डराऊ। डराउनु कोसँग पर्दछ त भन्दाखेरि मरेपछि नरकमा फालिदिने जोसँग शक्ति छ त्योसँग चाहिँ डराउनु। त्यो चाहिँ परमेश्वरसँग डराउनुपर्छ। हालेलुया। परमेश्वरसँग डराउनुपर्छ र परमेश्वरले आफ्नो छोरीलाई, मलाई लाग्छ बाइबलले भन्दछ उपदेशकको 4:2ले, अब तपाईँ अलिकति सन्तानको कुरो गर्नुपर्दा जो मरिसकेका छन् अहिले जीवितहरू भन्दा उहाँहरू खुसी छन् भनेको छ बाइबलले। खुसी छन्। अब हामीले उहाँलाई दान दक्षिणा धन दौलत दिएर सकेर नाश गरेर होइन। बाइबलले भन्दछ दोस्रो कोरिन्थी 7:10ले भन्दछ तपाईँहरू शोक गरिरहनु भएको छैन। यहाँ सुन्नुहोस्, किनभने बाइबलले भन्छ शारीरिक शोकले मानिसलाई मृत्युमा पुर्याउँछ, तर आत्मिक शोक गर त्यसले अनन्तमा पुर्याउँछ। किन भन्दा शारीरिक शोक गर्ने मानिसहरू पनि देखेका छौँ हाम्रै समुदायभित्र। शारीरिक शोक गर्दा गर्दै उहाँलाई त्यो वचन भन्दा भन्दै भनेको पनि हो, गएर उहीँ गएर फली पनि दिनुभयो, देखेका छौँ। किन भन्दाखेरि त्यो चाहिँ शारीरिक शोकले मानिसलाई मृत्युमा पुर्यायो। उहाँको पनि घटना यस्तै थियो। तर म भन्न चाहन्छु, बाइबलले भन्न चाहन्छ कि तपाईँ हामीले स्वर्गीय शोक गरौँ। शारीरिक शोकले मानिसलाई मृत्युमा पुर्याउँछ। मेरो श्रीमती यस्तो उस्तो भनेको गरे गर्दाखेरि उहाँले आफ्नै श्रीमतीको कारणले उहाँ जानुभयो। हाम्रो सबैलाई थाहा छ त्यो कुराहरूलाई, त्यो अनुभव भए हामीलाई एउटा उहाँलाई त्यो गर्ने एउटा त्यो बाटो बनाइदिनु भयो, देखियो हामीले। बाइबलले भनिरहेको छ दोस्रो ग्रन्थीको पुस्तकले